विराट ठौ एफसी काठमाडौले जितेको छ विराटनगरको शहीद मैदानमा शनिबार राति सम्पन्न भएको फाई फाइनलमा घरेलु टिम सांग्रिला मोरङ एफएललाई दुईका का विरुद्ध जिरो गोलले हराउँदै मिन्द्रले उपाधि जितेको होइन छििन्द्रले नगद एघारुपिया पुरस्कार पाएको छ उपविजेताले पाँच लाख पचास हजार च्याम्पियन रचेको छ मलाई च्याम्पियन बनाउन छुरिङ गुरुङ र युसुफलिया ले गोल गरे उनीहरूले दुवै गोल अतिरिक्त समयमा गरेका हुन् प्लेयर अफ द म्याच मछिन्द्रका लोकेन लिम्बु घोषित भए उनले एघार हजार प्राप्त गरे वेस्ट गोलकिपर म का विशाल श्रेष्ठ बेस्ट कोच के सन्तोष नेौपाने र सर्वाधिक गोलकर्ता स्टेफन घोषित भएका छन् उनीहरूले जनै एक्काइस हजार प्राप्त गरे सर्वोत्कृष्ट खेलाडी साङरीका महेन्द्र कार्की घोषित भए उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन् विजेता हुने खेलाडीहरूलाई कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम ने विराट गोल्ड कप ट्रस्टका अध्यक्ष किशोर साई लगायतले पुरस्कार वितरण गरेका थिए